हेलो युथिङ क्रेजीका पग्लाहरू स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजीमा सो आज चाहिँ हामी केमेस्ट्रीको है जुन कि मोस्ट रिपिटेड क्वेसन गर्नेछौँ केमेस्ट्रीको त्यो पनि सबै केमिस्ट्री एकैचोटि गर्ने छैनौँ है मैले इनअर्ग्यानिक केमिस्ट्रीको नै बनाइसकेँ अब एप्लाइड केमेस्ट्रीमा आउने खालका कोइसनहरू है जुन चाहिँ इक्जाममा सोध्छ र यति मात्र पढेपछि है यति मात्र क्वेसनहरू तिमीहरू गर्छौ भने तिमीहरू इजिली एट मार्क गेन गर्न सक्छौ है इजिली एट्स मार्क गेन गर्न सक्छौ हन्ड्रेड पर्सेन्ट स्योर है ठिक छ यति यति मात्र जुन यो योमा चारवटा टपिकहरू छ तिमीलाई थाहा छ एउटा यो टपिक अर्को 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 चारवटा टपिक छ केमिस्ट्री इन सर्भिस टु मेन काइन्ड छ एउटा है सिमेन्ट छ है पल्प एन्ड पेपर छ र न्युक्लियर केमिस्ट्री एन्ड एप्लाइड के अरे एप्लिकेसन अफ रेडियो एक्टिभ छ होइन सो यो चारवटा टपिकबाट के के इम्पोर्टेन्ट क्वेसन छ च्याप्टर बाई च्याप्टर मैले ल्याइदिएको छु होइन आई होप तिमीहरूलाई यो धेरै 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 इम्पोर्टेन्ट हुनेछ तिमीहरू लास्ट मुभमेन्टमा छौ वा लास्ट मुभमेन्टमा छैनौ भने पनि कुनै प्रब्लम छैन तिमीहरू अहिले पनि यो पुरै कोइसन पढ र ढुक्कै बस्छ कि यहीबाट कोइसन आउँछ भनेर ओके स्योर बस्दा पनि हुन्छ है तर लाइक अब टाइम छ भने सबै पढ तर टाइम छैन भने जसलाई झ्याउ लागिरहेको तर यति क्वेसन चाहिँ कम से कम पढेर जा गर्दाहरू तिमीहरूको लाइफ सगर छ फेरि है सो so, यो एट मार्क्स चाहिन्छ भने र यसको सल्युसन पनि आउँछ यसको सल्युसनवाला पनि भिडियोमा म बनाएर चाँडै राख्नेछु होइन हरेक कुराको सल्युसन हुन्छ सो यो एनिबीको लागि हो यो भिडियो ल सो म स्टार्ट गरेँ सो फर्स्टमा म यो केमिस्ट्री एन्ड सर्भिस टु मेन काइन्ड नपढाएर मैले सिमेन्टको फर्स्टमा तिमीलाई इम्पोर्टेन्ट क्वेसन दिन्छु ल त्यसपछि अब अर्को भिडियोमा चाहिँ सल्युसन पनि ल्याउने ल्याउनेछौँ सेम क्वेसनहरूको है ल सो हामी एउटा क्लास पनि लन्च गर्छौँ यसको सल्युसनवाला क्लासै लन्च गर्छौँ फ्री क्लास हुन्छ त्यो तिमीहरूलाई हेल्पफुल भइदिन्छ है सो जोइन बसिराख है सो अब फर्स्टमा सिमेन्टमा कस्तो कस्तो क्वेसनहरू सोधिएको छ त इक्जाममा र कस्तो कस्तो खालको सोध्छ है राखेर पटलान्ड सिमेन्टको बारेमा सबै कुरा डिटेलमा पढ है पोर्टल्यान्ड सिमेन्टको बारेमा सबै कुरा डिटेलमा पढ यसको डेफिनेसन मेज के अरे मेजर कम्पोजिसन होइन डेफिनेसन सर्ट नोट्स होइन यसका रियाक्सनहरू यसका पाइ के अरे पाइचाट भन्दा त्यसको जुन ड्राइग्राम छ त्यो ड्राइग्राम पढ है ल सो पछि पछि पनि हामी पुरै यसको सल्युसन पनि पढाउँदैछौँ टेन्सन हाल्यो त्यसै गरी सेकेन्ड क्वेसनको लिस्टमा आउँछ इम्पोर्टेन्ट क्वेसनको लिस्टमा आउँछ फर्स्टमा पोर्टल्यान्डको बारेमा पढिहाल है पोर्टल्यान्ड सिमेन्टको बारेमा पढिहाल हन्ड्रेड पर्सेन्ट सिओ छ यो कोइसन है ओपिसी सिमेन्ट र पिपिसी होइन यो तिनवटा दुईवटा कुराको बारेमा तिमी डिफिनेसन डिफ के अरे डिफरेन्स बिट्विन होइन डिफरेन्स बिट्विन डिफिनेसन होइन र इम्पोर्टेन्ट यसको इम्पोर्टेन्ट के के हो युजेसहरू के के छन् भनेर क्वेसन आउन सक्छ इक्जाममा है ठिक छ एउटा यो भयो त्यसै गरी वाट इज कङ्क्रिट भनेर पनि कहिले कहिले इक्जाममा सोधिन्छ है वाट इज कङ्क्रिट र मेन कम्पोजिसन अफ कङ्क्रिट होइन यो पनि सोधिएको छ त्यसै गरी वाट वाइ इज जिप्सम युज इन क्लिङ्कर क्लिङ्करमा चाहिँ किन अब ड्युरिङ सिमेन्ट प्र प्रोडक्सन होइन प्रोसेस होइन लाइक सम सिमेन्टहरू बनाउँदाखेरि होइन प्रड्युस गर्दाखेरि होइन यो किन जिप्सम युज हुन्छ होइन क्लिङ्करको रूपमा ल यो पनि एउटा क्वेसन इम्पोर्टेन्ट छ जुन कि इक्जाममा आउन सक्छ है त्यसरी वाट आर द होइन ग्रेड्स लाइक ए ग्रेड बी ग्रेड हुन्छ नि त्यस्तो टाइपको कुन कुन ग्रेड हुन्छ अरे होइन यहाँ हेर ग्रेड्स अफ सिमेन्ट सिमेन्टको ग्रेड भन विच वान इज द बेटर फर कन्स्ट्रक्सन वर्क भनेर पनि सोध्न सक्छ कहिले कहिले है तर मेन इम्पोर्टेन्ट अब यति नै हो योभन्दा बढी इम्पोर्टेन्ट क्वेसनहरू छैन सिमेन्टमा तिमीहरू यति पढेर जाऊ ढुक्कै बसो कि दुई मार्क र यो च्याप्टरबाट दुई मार्क आउन सक्छ वा एक मार्कको सक्छ है चार मार्कन सक्दैन वा तिन मार्क पनि अगाडि आउन सक्छ जोइन्ट क्वेसनहरू आउँछ बेसिकली होइन सो अहिले मार्क्स नभनौँ होइन तर यसको क्वेसन चाहिँ आउँछ है सो so, यो पाँचवटा क्वेसन तिमी पढेर जान्छौ भने ढुक्कै कुनै न कुनै क्वेसन आइहाल्छ हन्ड्रेड पर्सेन्ट है तर एउटा यसको बारे जसरी पोर्टल लेन्समेन्ट मैले भने नि अब यसको डेफिनेसनहरू पढ मेजर कम्पनी कम्पोजिसनहरू पढ के केले बनेको हुन्छ यसको बारेमा कुरा डिटेलमा कुरा बुझ क्या तर यो सबभन्दा बढी सोध्ने भनेको यही नै हो है यो योपालि योभन्दा पहिलोको पालिको इक्जाममा पनि यही नै सोधेको थियो है ल सो अब त्यसै पल्प्स एन्ड पेपरको है यो तिनवटा बेसिकली इम्पोर्टेन्ट क्वेसन छ योमा योमा बढी छैन जम्मा तिनवटा क्वेसन छ डिस्क्राइब द स्टेप फर द म्यानुफ्याक्चर अफ पेपर द पेपर इन्डस्ट्रीको बारेमा एन्ड चेक द क्वालिटी अफ पेपर भनेर पनि एउटा क्वेसन सोध्न सक्छ अब यो खासै जेनरल क्वेसन हो है यस्तो खालको क्वेसन हो जेनरल क्वेसन भन्छ नि यसलाई लाइक अब पाँच मार्कमा चार मार्कमा सर्ट नोट्स टाइपको सोधिन्छ कि है अब यहाँ आएर रिलेटेड टु पेपर है पेपर फ्याक्ट्रीको बारेमा केही सोध्न सक्छ नेपालमा कस्तो छ होइन यसका मार्केट कस्तो छ भनेर पनि सोध्न सक्छ जेनरल खाइपको क्वेसनहरू त्यसै गरी वाट इज पल्प भनेर सोध्न सक्छ एन्ड पेपर मिन होइन सर्ट नोट पनि यसको सोध्न सक्छ सो खासै देखिँदैन यताबाट कोइसन सोध्ने चान्सेसहरू अलिकति लो हुन्छ होइन सो यताबाट दे इम्पोर्टेन्ट जानकारी मात्र राख दिमागमा होइन तर यसको बारेमा अलिकति घुमाएन चाहिँ आफूले पनि लेख्न सकिन्छ कि अलिकति बुद्धि तिमीहरूसँग कमन सेन्स छ भने आफूले पनि यस्ता खालका कोइसनहरू चाहिँ गर्न सकिन्छ है त्यसै नेक्स्ट च्याप्टर छ फोर्थ च्याप्टर है न्युक्लियर केमिस्ट्री एन्ड एप्लिकेसन अफ रेडियो एक्टिभ यहाँबाट चाहिँ मैले पाँचवटा कोइसन दिएको छु है र पाँचैवटा कोइसनबाट तिमीले ग्यारेन्टी यति बुझौ कि आएन पनि फेरि मलाई गाली गर्दा हुन्छ है मनमा नगल ल होइन खासै यस्तो हो हन्ड्रेड पर्सेन्ट इम्पोर्टेन्ट क्वेसन त भनिन्छ तर कहिले कहिले डिफ्रेन्ट पनि सोध्ने चान्सेस हुन्छ चा। तर मलाई लाग्दैन कि अरू ठाउँबाट कोइसनहरू काट्ने चान्सेस हाई छ चा। भनेर है हामी लाइक यो यो एउटा सानो यत्रो भिडियो बनाउनुको लागि मैले तिन चार पाँच घन्टादेखि सल्युसन बुकहरू हेरिरहेको छु कि होइन यताउता हेरिरहेको छु के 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 लागि हुन्छ नि धेरै रिसर्च गरेर बनाइरहेको छु कि सो तिमीहरूलाई हन्ड्रेड पर्सेन्ट हेल्पफुल हुन्छ अब तिमीहरूले रिसर्च गर्नु पर्दैन क्या लाइक के पढ्ने के नपढ्ने बस यति पढ यसको सल्युसन भिडियो पनि आउँछ चाँडै वा सल्युसन भिडियोको हामी क्लास स्टार्ट गर्छौँ त्यो जोइन गर होइन जोइन गर्नको लागि नम्बर दिइदिन्छु म नाइन यो वाट्सएप गर है र एनिबीको स्टुडेन्ट छौ भने है ठिक छ पछि इन्ट्रान्सको ला, लागि डिफ्रेन्ट कुराहरू हामी पढाउँछौँ टेन्सन नलियो ल अब यहाँ तिमीहरू हेरिहाल ल सो यो यो च्याप्टरमा है यो च्याप्टरमा के के इम्पोर्टेन्ट छ त सो पहिर कन्ट्रोल्ड एन्ड अनकन्ट्रोल्ड न्युक्लियर फिजनको बारेमा के के पढ्ने कन्ट्रोल्ड एन्ड अनकन्ट्रोल्ड न्युक्लियर फिजनको बारेमा डेफिनेसन पढ डिफ्रेन्स बिट्विन पढ र युजेज पढ क्लियर क्लियर छ सबै कुरा ओके त्यसै गरी न्युक्लियर रेडियो एक्टिभिटी एन्ड आर्टिफिसियल रेडियो को बारेमा के पढ्ने डेफिनेसन डिफरेन्स बिट्विन द सुटेबल इक्जाम्पल एकदम ब्युटिफुल इक्जाम्पल है पढ्ने ल त्यसै गरी न्युक्लियर फिसनको बारेमा र फ्युजनको फिसनको फि फ्युजन र फिसनको बारेमा डेफिनेसन डिफरेन्स बिट्विन द सुटेबल इक्जाम्पल पढ्ने है त्यसै गरी वाट इज न्युक्लियर आइसोटप्सको डेफिनेसन पढ्ने र यसको यसको र यसको युजेज के सिक्सटी सिओ होइन वान हन्ड्रेड थर्टी वान आई र सी फोर्टिनको बारेमा फो पढ्ने ठिक छ त्यसै गरी डिफ्रेन्स बिट्विन है कहिले कहिले अकल झुकलमा यो क्वेसन सोध्न सक्छ कहिले कहिले अकल झुकलमा है अल्फा बिटा र गामा पार्टिकलको बारेमा डिफरेन्स बिट्विन आउन सक्छ तिनवटाको बारेमा एकैचोटि आउँदैन दुईवटा गरी आउन सक्छ होइन तर कहिले कहिले न्युक्लियर रियाक्सन र केमिकल रियाक्सनको बारेमा पनि डिफरेन्स बिट्विन सोध्न सक्छ निकै इजी क्वेसनहरू छ है सो यति तिमीहरू जान्छौ भने यति कुरा तिमीहरू इजिली बुझ कि तिम्रो आठ मार्क पाउ पाक्छ इजिली है आठ मार्क आउने अवस्था तिम्रो गम्भीर भइदिन्छ आइ गम्भीर होइन सजिलो भइदिन्छ ओके ल सो so अब हाम्रो वान अफ द हार्डेस्ट टपिक है यो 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 जुन च्या च्याप्टर छ नि लाइक यो एप्लिकेसन अफ केमिस्ट्री होइन एप्लिकेसन अफ केमिस्ट्रीको हार्डेस्ट च्याप्टर मानिन्छ जुन यो फर्स्ट च्याप्टर मैले छोडेको थिएँ यो यो फर्स्ट च्याप्टर जुन छ नि सरी यो फर्स्ट च्याप्टर जुन छ होइन यो फर्स्ट च्याप्टर यसलाई मानिन्छ किन किनकि यहाँ यति धेरै स्टुडेन्टहरू कन्फ्युजन हुन्छ हार्डेस्ट त छैन है, है यो इजी नै छ टपिक छ तर स्टुडेन्टहरू अलिकति के पढ्ने र के नपढ्ने जस्तो फिल हुन्छ कि सो अर्को सबभन्दा मोस्ट इम्पोर्टेन्ट च्याप्टर यहाँबाट टु मार्क्स ग्यारेन्टी आउँछ है टु मार्क्सको क्वेसन कुनै यस्तो साल छुटेको छैन कुनै यस्तो इयर छुटेको छैन जहाँबाट चाहिँ यहाँबाट चाहिँ आएको छैन है सो यहाँबाट चाहिँ कस्तो मेन्ली कस्तो क्वेसन आउँछ त्यो बताउँछु होइन आउन त डिफ्रेन्ट खालको पनि क्वेसनहरू आइरह हुन्छ तर यहाँबाट यति कन्टेन्ट तिमीले पढेपछि तिम्रो क्वेसन यताको छुट्ने चान्सेस चाहिँ निकै कम भइदिन्छ क्या अब यहाँ हेर क्वेसन नम्बर वान टाइप है स्ट्रक्चर मेजर युजेज र फन्सन है यो सबको मेजर युजेज जसरी ब्याकलाइट छ पिभिटी पिभिसी एजोडाई होइन पिएच सबैको तिमीहरूले के पढ्नु पौर पऱ्यो बेसिकली फङ्सन स्ट्रक्चर त पढ्नै पर्यो स्ट्रक्चर हन्ड्रेड पर्सेन्ट यो आउँछ गएर एकचोटि हेर म माथि विश्वास छैन भने ट्रस्ट छैन भने गएर बुक चेक गर यिनीहरूका पहिला स्ट्रक्चर सबैको स्ट्रक्चर तिमीलाई आउनुपर्छ है त्यसै गरी मेजर युजेज पढ्नु पऱ्यो यसको मेन काम के हो त्यो पढ्नु पऱ्यो फङ्सन भने पनि सम्हौसमाउ त्यही नै हो त्यसै गरी इम्पोर्टेन्ट फङ्सन्स एन्ड युजेज है जुन माथि मैले जुन लेखेको छैन त्यसको चाहिँ फेरि अलिकति छोटै सेपरेटली सोधिरहेको थियो त्यसैले तिमीहरू यसको पनि यिनीहरूको पनि फङ्सनहरू र युजेजहरू बेसिकली यिनीहरूका फङ्सनहरू र युजेज मात्र सोध्छ स्ट्रक्चर नसोधेर है त्यसै गरी सुटेबल इक्जाम्पल तिमीहरू स्क्रिनसट गर्दै जाऊ ल गर त एकचोटि स्क्रिनसट गर गर ल लेख त अलि बिस्तारैमा लेख सोजन लेख्यौ पज गर ल सो अहिले गरी तिमीहरू हेर्छौ भने अब सुटेबल इक्जाम्पल सोधिरा हुन्छन् कि होइन सबै यिनीहरूका सुटेबल इक्जाम्पलहरू पनि तिमीहरू याद गर्दा हुन्छ है तर एउटा पनि क्वेसन नछोड है यहाँ चाहिँ मैले एकदम राम्ररी मेहनत गरेर लेखेर आएको छु तिमीहरू तिनवटा कुरा याद राख सबै यिनीहरूका माथि दिएका नामहरू छन् माथि दिएका नामहरू र इन यो पनि लगाएर फेर है फेरि डेफिनेसन एन्ड इक्जाम्पल होइन यिनीहरूका बेसिकली डेफिनेसन सोधेको छ इक्जामहरूमा है सो मैले यी यु नामहरू पढिनँ ना, तिमीहरू आफै पनि गर्न सक्छु यति काम म यिनीहरूको सोल्युसनबाट पछि गराउँछु होइन र एउटा कुरा अझै पनि याद राखिराख युजेज है युजेज स्ट्रक्चर स्ट्रक्चर फन्सन यी तिनवटा कुरा सबै जति पनि नाम छन् सबैको यो जति पनि कम्पाउन्डहरू छन् यिनीहरू सबैको तिमीले पढ्नुपर्छ है र स्ट्रक्चर हन्ड्रेड पर्सेन्ट इम्पोर्टेन्ट छ है हरेक साल बेसिकली स्ट्रक्चर सोधिरहेछ है र युजेज सोधिरहेछ है इक्जाम्पल सोधिरहेछ अँ इक्जाम्पल पनि याद राखिरहेको इक्जाम्पल र रा सक्छौ भने डेफिनेसन है सक्दैनौँ भने पनि डेफिनेसन त पढ्नै पऱ्यो हरेक है सो यति गर्न सोच्छु र अझै पनि यो बाहेक पनि सम इन मोर इम्पोर्टेन्ट क्वेसनहरू छन् जुन कि चाहिँ म सल्युसनको भिडियो ल्याउँदाखेरि चाहिँ भनिदिनेछु र गराई गराइदिनेछु ल सो यति कमसेकम अहिलेदेखि तिमीहरू पढ्छौ भने द्याट विल बी द गुड फर यु गाइज होइन र पढ्दैनौ भने म सल्युसन भिडियो बनाइहाल्छु पछि पढिहाल्छौ है तर सम इम्पोर्टेन्ट क्वेसन पनि आउँछन् जुन इम्पोर्टेन्ट क्वेसनहरू मात्रै मलाई सल्युसन भिडियोमा बताउँदाखेरि नै बताइदिन्छु जसरी यसका डिफ्रेन्टली सक्छ क्वेसनहरू तर त्यति धेरै घुमाएको क्वेसन चाहिँ आउँदैन गिभ रिजन टाइपको आउन सक्छ क्या ठिक छ सो ल आजको लागि यति नै तिमीहरू यति क्वेसन गरेपछि यो सब क्वेसनहरू तिमीहरू गर्छौ भने कोही फादरका लाल छैन तिमीहरूलाई एप्लाइड केमेस्ट्रीमा आठ मार्क्ससँग रोक्नका लागि र रो टोक्नका लागि ठिक छ तर आठमा तिम्रो एक मार्क जतिको एमसिक्यू पनि सोध्ने गरेको छ एकदेखि दुई मार्कको एमसिकू पनि आउनु चान्सेस हुन्छ त्यो एमसिक्यूको पनि पछि पछि भिडियो बनाइदिनेछु म टेन्सन नल्याउ अहिले चाहिँ के गर तिमीले यति क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्न थाल के है सो ल आजको लागि यति नै भेट्नेछौँ यसकै अब सल्युसन भिडियोमा ओके अहिलेको लागि बाई बाई गुड नाइट